टमाटर खेतीमा रोग लागेर बारी नै सखाप भएपछि मोरङको लेटानस्थित जातेका किसान चिन्तित भएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको ब्लक कार्यक्रम अन्तर्गत टमाटर खेती गरेका अधिकांश किसानको टमाटर बालीमा रोग लागेपछि लगानी नउठ्ने भन्दै कृषकहरू चिन्तित भएका हुन्। मोरङको लेटाङ नगरपालिका वडा नम्बर 8 र 9 जातका प्राय सबै किसानका बारेमा यति बेला टमाटर खेती लगाइएको छ। प्रधानमन्त्री कृषि आधुनिकरण कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र विराटनगर मार्फत यस क्षेत्रमा टमाटरको ब्लक कार्यक्रम सञ्चालन भएपछि कृषकहरूले 150 बिघामा टमाटर खेती गरेका छन्। स्थानीय उत्तरी मोरङ कृषि महिला सहकारी संस्था मार्फत संगठित भएका कृषकहरूले ब्लक कार्यक्रम मार्फत 50% अनुदान पाएका छन्। ब्लक कार्यक्रम मार्फत उपलब्ध गराएको सृजना जातको टमाटर सबै किसानले लगाएका छन्। तर अधिकांश किसानको बारीमा लगाएको टमाटर रोगका कारण फस्टाउन सकेको छैन। कसैको त बारी नै पुरै सखाप भएको छ। कुनै पनि उपलब्धि भएन, यस्तो तरिकाले बिरुवाहरू मर्दै गयो। अब अहिले लगाएको लगानी पनि शून्य हुने अवस्था आइसकेको छ र पनि कुनै वाडाले र नगरपालिकाले पनि कुनै वास्ता गरेकै छैन अहिलेसम्म। कति हाम्रो संस्थाहरूले पनि जस्तै उत्तरी मोरङहरूले बिउ वितरण गर्यो, हरेक दबाईहरू दियो, 8,000 देखि 10,000 सम्मको दबाईहरू वितरण गर्दा पनि त्यो दबाईले पनि कुनै रोकथाम नभएको अवस्था छ अहिले यहाँ। मैले यो टमाटर खेती गरेको चाहिँ अहिलेसम्म 5 वर्ष भयो, तर अहिलेसम्म यस्तो स्थिति थिएन। अहिलेको साल चाहिँ यसरी फल्न थालेर पाक्न लागेको जिनिस पनि मर्न थालेको हुनाले, लगाएको लगानी पनि नउठ्ने भएको हुनाले यो साह्रै उयो भएको छ। गत वर्ष टमाटर खेतीबाट निकै राम्रो आम्दानी लिन सफल किसानले यस वर्ष पनि सोही अनुसारको आम्दानी हुने आश गरेका थिए, तर थाहा नपाएको रोगका कारण लगानी उठाउन समेत समस्या भएको कृषकहरूको गुनासो छ। यो टमाटर चाहिँ अब यसरी ओइलिएर अनि यसरी मरे पछि चाहिँ किसानहरूको चाहिँ लगानी पनि नउठ्ने अवस्थामा छ र किसानलाई धेरै घाटाहरू भइरहेको अवस्था छ र हरेक क्षेत्रमा चाहिँ अब किसानहरूले चाहिँ अब कष्टहरू भोगिरहेको अवस्था छ र सरकारले पनि त्यति किसानको लागि चाहिँ त्यति वास्ता नगरेको जस्तो हामीले महसुस भइरहेको छ। रोगका कारण बारी नै सखाप भएपछि कृषकहरूले बारीमा सिमी तथा काउली लगायतका तरकारी लगाउन थालेका छन्। लेटाङ नगरपालिका कृषि शाखाले अनुगमन गरेर सो रोगको जाँच गरिरहेको र उपचार पनि सुरु गरेको जनाएको छ। हामीले यसको अनुगमन गरी विभिन्न प्राविधिक परामर्श तथा विषादीहरू वितरण गरेका छौँ र अनुगमनको क्रममा बिरुवामा व्यापक रूपमा औल्याउने रोग, जसलाई हामी ब्याक्टेरियल विल्ट भन्छौँ, टमाटरमा देखिएको छ र यसले गर्दा किसानहरू धेरै मर्कामा पर्नुभएको छ। जसले गर्दा हामीले चाहिँ यस नगरपालिका कृषि विकास शाखाबाट चाहिँ यसको नियन्त्रण तथा रोकथामको लागि ब्याक्टेरियासाइट नामक विषादी, जस्तै कोनिका भनौँ, हाइड्रोसिन इत्यादि विषादीहरू वितरण गरेका छौँ, जसले चाहिँ ब्याक्टेरियाबाट लाग्ने रोगको निवारण गर्दछ। लेटाङमा प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत कृषि ज्ञान केन्द्र विराटनगर मार्फत उत्तरी मोरङ कृषि महिला सहकारी संस्थाको समन्वयमा टमाटरको ब्लक कार्यक्रम सञ्चालित छ, जसमा 40 लाख बजेट खर्च हुने, कृषकहरूले 50% अनुदान पाएका छन्। तर सरकारले यसरी ठूलो रकम खर्च गरिरहँदा र कृषक स्वयंले पनि लगानी र मेहनत गर्दा समेत रोगका कारण सो अनुसारको प्रतिफल नआउने देखिएको छ। रोगले बारी नै सखाप भएपछि ब्लक कार्यक्रम नै विफल हुने सम्भावना देखिएको छ। यता यस विषयमा जानकारी दिँदा समेत कृषि ज्ञान केन्द्रले बेवास्ता गरेको कृषकहरूको गुनासो छ। सुनसरी सहकर्मी रेवती निरौलाको रिपोर्ट।